नेपाली नेकपा दहाल नेपाल समूह कि नेत्री तथा विघटित प्रतिनिधि सभाकी सदस्य रामकुमारी झाँक्रीले राजतन्त्र नासिने बेलामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नागरिक अभिनन्दन खाँदै दे देशभरिका शक्तिपीठ धाउँदै दे गरेकोसँग प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शक्तिपीठ धाएकोलाई तुलना गरेकी छन् तत्कालीन राजा ज्ञानेन्द्र शाहको कारण राजतन्त्र नासिँदै थियो ठिक त्यही बेला उनले नागरिक अभिनन्दन खाँदै देशभरिका शक्तिपीठ धाउँदै गरेको खुब याद आयो खड्ग प्रसाद ओली शर्मा ओलीले शक्तिपीठ धाएको देखेर उनको दिन सुरु भयो अब कागज कागजी तानाशाह ढल्न समय लाग्दैन सामाजिक सञ्जाल ट्विटर मार्फत उनले यस्तो लेखेकी छैन तत्कालीन राजा ज्ञानेन्द्र शाहको कारण राजतन्त्र नासिँदै थियो थी। ठीक त्यही बेला उनले नागरिक अभिनन्दन खाँदै दे देशभरिका शक्तिपीठ धाउँदै गरेको खूब याद आयो खड्ग प्रसाद ओली शर्मा ओलीले शक्तिपीठ धाएको देखेर उनको दिनगन्ती सुरु भयो अब कागजी तानाशाह ढल्न समय लाग्दैन भनेर उल्लेख गरेकी छन्